नमस्कार नमस्कार फेरि पनि नमस्कार गर्दै नमस्ते नेपालको यस चौतारी आइसकेका छौँ हामी कार्यक्रममा सुविधा लिएर आजको यस कार्यक्रममा सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। म विश्व दुलाल टक्स एन्ड काइकोस आइएनबाट नमस्कार गर्दै सम्पूर्ण मित्रहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा मलाई कार्यक्रममा एकजना मित्रले पनि कार्यक्रममा सघाउनु हुन्छ भनेदेखि आज नमस्ते नेपालको म आफैले पनि कार्यक्रम अगाडि बढाउँदैछु र आज यही कार्यक्रममा मलाई साथमा साथ र हातमा हात दिन आज साथी लिनालाई राजकुमारजी पनि तमतर्कका साथ आइसक्नु भएको छ भने आजको यस कार्यक्रममा हामीले नेपालको तर्फबाट निम्ताएका हाम्रो एकजना पाहुना हुनुहुन्छ खड्काजी। यति राम्रो क्यारिकेचर गरेर यति फेमस हुनुभएको छ मलाई पनि हामीले कार्यक्रममा आएको छौँ र उहाँ पनि आइसकेर जान्छु र आज तपाईँहरूले खड्का कुरा गरेर ठक्यौली गर्न पाउनु पनि हुनेछ भन्दै आज यस कार्यक्रममा मलाई साथमा साथ दिने मित्रलाई बोलाउन चाहन्छु। राजकुमारीजी कार्यक्रममा स्वागत छ, नमस्कार। हजुर र आजको यस कार्यक्रममा मलाई साथ दिँदैछौ एकादशमा र र साथीहरूलाई हाम्रो यस कार्यक्रममा आउँदा अनुभवपूर्वक आफ्नो गरेर बस्नु परेछ, कार्यक्रममा माइक्रोफोन युज गरेर बस्नु परेछ र आफ्नो नाम आउँदाखेरि तपाईँहरूले माइक्रोफोन खोलेर कार्यक्रममा आफ्नो आरोप ल्याउनु छ त्यसले के छ के छ त्यसको राख्नुपर्नेछ पछि आफ्नो पालो सकिएपछि माइक्रोफोन खोलेर अनुशासनपूर्वक आफ्नो सकिता ज्यूले यदि कुनैबाट यस्तो डिस्टर्ब आयो भने जानकारी दिनु होला कि अनुसार बताइदिनु होला र हाम्रो यस आजको कार्यक्रममा हाम्रो अतिथि पाउनु हुनुहुन्छ खड्काजी। कार्यक्रमलाई भरपूर मनोरञ्जन दिनको लागि आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ हाम्रो यस कार्यक्रममा खड्काजी र अवस्थान दिनले नै साथ दिनुभएको हाम्रो यस नमस्ते नेपालमा अनुगमनमा रहने साथीले सहभाग गरेर र उपस्थित साथीले आफ्नो उपस्थिति राख्नुहुने साथी सहयोग साथीहरूले मैले सबको नाम दिएर हामीलाई सहयोग गरिदिनु नाम बोलाउनु सजिलो हुने समाधान सुरु गरिदिनेछ। सबै अब कार्यक्रम सुरु गर्नु अब हाम्रो कार्यक्रम सुरु हुनेछ मिलेर हामी आइसक्नु छ र साथीहरूलाई भन्ने म आशा गर्छु। हाम्रो नमस्ते नेपाल परिवार पनि हाँस्नको लागि संसार भएर बस्नु भएको छ र कार्यक्रम सुरु गरौँ भनेर साथीहरू भट्टा घटना भट्टा चलाउँदैछु र हामी कार्यक्रम सुरु गर्नुपर्ने एकदमै धन्यवाद दिन चाहन्छु राजकुमारजी। आजको कार्यक्रम निर्धारित समयबाट हामी अगाडि बढिसकेका छौँ र आजको कार्यक्रमलाई ब्रोडकास्ट गर्दै हुनुहुन्छ दीपक शर्मा बजगाई दुबईबाट रहेको छ हाल टक र राजकुमारी हाल इजरायलबाट हुन्। नमस्ते नेपालको यो अन्तर्राष्ट्रिय साल चौतारीमा म सबैभन्दा पहिला खड्काजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। खड्काजी नमस्कार, कार्यक्रममा स्वागत छ तपाईँलाई। खड्काजी तपाईँले आवाज सुन्दैछ? धेरै धेरै धन्यवाद चाहन्छौँ आज आउनुभएको छ नमस्ते नेपालको यस चौतारीमा र तपाईँको तिक्ता मिठा गीतहरू अथवा तपाईँका गीत पनि
पनि सुनिछौँ अनि तपाईँको अप्सरासँगको बिहा भनेर मैले बुझ्नेछौँ तपाईँले अलग सेयर गर्नु परेन तर तपाईँलाई अरू साथीहरू पनि हुनुहुन्छ साथीहरू पनि कुरा गर्न चाहनुहुन्छ भने हामीले उहाँहरूसँग पनि तपाईँलाई कुरा गर्न मौका दिनेछौँ आजको कार्यक्रममा खड्काजी अनि हजुर कहाँबाट पाल्नु भएको छ थोरै परिचय पनि दिनुहोस् तपाईँको हजुर युएसएबाट हुनुहुन्छ साह्रै खुसी लागेको छ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अब कामको बावजुद युएसएमा त कामै धेरै गर्नुपर्छ यो हँसी मजा हुँदा नि किनभने त्यहाँ हाँसेर खान पाइँदैन युएसए युएसए भन्छन् त्यसले गर्दा चाहिँ फेरि एकदमै अब सरकार तपाईँ अब क्यारिकेचरमा एकदम माहिर हुनुहुन्छ भन्ने हामीले सुनेको छौँ यसको बारेमा म तपाईँसँग आउने नै छु र जो जो मित्रहरू आफ्नो आफूसँग भएको चुड्किला हाँसी विधामा कुनै पनि क्यारिकेचरहरू ल्याउनको लागि हामी अनुरोध गर्छौँ र मेसेज फटाफट आफ्नो नाम सेन्ड गर्नुहोला र जो मित्रहरू खड्काजीसँग कुरा गर्न चाहनुहुन्छ अथवा तपाईँको आफ्नो प्रस्तुति छ भने ल्याउन सक्नुहुन्छ खालि नमस्ते नेपालको यस चौतारीमा हामीले राष्ट्रिय कुनै पनि भाषामा क्यारिकेट नपाई जानकारी तपाईँलाई दिन चाहन्छौँ किनकि यो हाम्रो राष्ट्रिय गानलाई चाहिँ खुसी मजामा उडान आउने हामीले नेपालले प्रतिबन्ध लगाएको छ अरू कुनै पनि कुरामा तपाईँले क्यारिकेचर गर्न सक्नुहुनेछ रमाइलो चुक्ताहरू चुकहरू गर्न सक्नुहुन्छ हामीले सबै हामीले छोडेका छौँ तर एउटा राष्ट्रिय गानलाई हामीले प्रतिबन्ध लगाएका छौँ हाँस्य विधामा तपाईँहरूले कुनै पनि भाषामा संस्कृतिमा क्यारिकेचरमा नवीकरणको लागि हाम्रो एकदमै अनुरोध छ र त्यो अनुरोध सँगसँगै जो मित्रहरू अहिले तयारी गरेर आइसक्नु भएको छ उहाँलाई हामीले कार्यक्रममा फटाफट लिने गर्छौँ र मित्रहरू यदि तपाईँहरू हामीहरू हामीसँग खड्का दिनुहुन्छ आजको कार्यक्रममा उहाँसँग कुरा गर्न चाहनुहुन्छ र अब तपाईँहरूको आफ्नै क्यारिकेचर छ अथवा चाहिँ तपाईँहरूसँग आफ्नै डोक चुड्किला कुनै पनि छ भनेदेखि हामीलाई मेसेज दिन पाउँदै म आज खड्काजी भाडामै जान चाहन्छु र खड्काजीले एउटा तपाईँको हामीले धेरै हाँस्य कुरा हाँस्य विधा हामीले सुनेका छौँ हेरेका छौँ अनि अप्सरासँगको तपाईँको कुराकानीहरू धेरै राम्रो हुने गर्छ यसो छोटो मिठो तपाईँलाई चाहिँ सुनाउन मन लाग्ने धेरै साथीहरू हुनुहुन्छ अहिले हामी अनलाइनमा छौँ तपाईँले यसो सम्झना गरेको कुनै यस्तो छ भन्न मिल्ने सेयर गर्न पर्ने खड्काजी हामीलाई सुनाउनुहोस् न एउटा रमाइलोको लागि तपाईँलाई पनि सन्तोष छैन आज एकदमै खी अब मान्यता पुरै अब आज खड्काजी आउनुभएको छ झन् तपाईँ पनि अलिक दुखी नै हुनुहुँदो रहेछ ठिकै छ हामी तपाईँलाई पनि हामी को हुनेछौँ आजको हामी सन्तको समयमा धेरै रमाइलो गर्नेछौँ तपाईँसँग तपाईँका कुराकानीहरूलाई र साथीहरू तयारी मित्रहरूले हामीलाई नाम दिनुहोला र म यहाँ धेरै साथीहरू हुनुहुन्छ र जो साथीहरूले हाँसी चुड्किलाहरू ल्याउनु भएको छ उहाँहरूलाई म बोलाउनेछु र यहाँ एकजना अगाडि नै मित्रले नाम दिइसक्नुभएको छ सङ्गीता तिमल सिन्हा आजको कार्यक्रममा म निम्त चाहन्छु हेलो सङ्गीताजी नमस्कार नमस्ते हजुर तपाईँलाई कार्यक्रममा स्वागत छ आजको यस कार्यक्रम हाँस्य विधामा र आज हामीसँग खड्काजी पनि हुनुहुन्छ तपाईँ खड्काजीसँग कुरा गर्छु भन्नुभएको छ हामीसँग खड्काजी हुनुहुन्छ कुरा गर्न सक्छ प्लिज सङ्गीताजी धन्यवाद विश्वजी राजकुमारीजीलाई धेरै धेरै धन्यवाद दिँदै नमस्कार टक्याउँछु र सम्पूर्ण हाँस्य विधामा हाँस्न र रमाउनको लागि आउनुहुने सम्पूर्ण मित्रहरूलाई पनि मेरो नमस्कार भन्दै म आज चाहिँ हरेक खड्कासँग कुरा गर्न चाहन्छु खड्का भाइसँग नमस्कार खड्काजी अनि कहाँ हो नि यत्रो जलसम्म चारैतिर डुलेर हिँडे खा कहिले यो से कहिले कहाँ कहिले कहाँ सन्चै हुनुहुन्छ हजुर अनि तिर आइसक्यो साडी किन्नु पर्ने मलाई साडी किन्न छोडेर चारैतिर डुलेर हिँड्ने ए बानी छ
अहिले सामान सारी किने होइन कहाँ डुलेर हिँडे हो फर्काजी. अब मलाई यहाँ तिजमा राम्रो साडी किनिदिने केटा खोज्नु पर्यो फर्काजी. अब कहाँ भेटिन्छ होला कहाँ खोज्नु जाने हो. लाउन ठेगाना देखाइदिनु पर्यो. चिटिक्क परेको फुलमोटा भरेको साडी चाहिएछ मलाई फर्काजी. अनि लाएर म छन् छन् नाच्ने मन छ. कसो हो नि खड्काजी. तिन सयको साडी मलाई त 10,000 साडी दिने मान्छे पाइन्छ अहिलेको तिजमा त. अनि चारैतिर टुल्ने खड्काजी साडी किनिदिने मान्छे खोज्नु पर्यो. अब म त भनेर बिदा हुनु पर्ला जस्तो छ खड्काजी. धन्यवाद सम्पूर्ण साथीहरूलाई. र मैले धेरै टाइम लिन चाहदिनँ भन्दै शुभ रात्री भन्दै बिदा हुन्छु. धन्यवाद सञ्चालकहरूमा. बोलेको पनि आवाज सुनेको छुइनँ राम्रोसँग. धेरै धेरै धन्यवाद सङ्गीता सिन्हाजी र हाम्रो खड्काजी. उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट र हाम्रो सङ्गीता सिन्हाजी हुनुहुन्थ्यो हाम्रो इन्टरनेटबाट. उहाँले निकै मनोरञ्जन दिनुभयो. तिजको बारेमा हाम्रो सङ्गीताजीले साडी गाइयो भन्ने चाहिँ एकदम राम्रो मिठो खड्काजीले अनुरोध गर्नुभयो. फैसी फैसी खड्काजीले अब अब फेरि म साथीहरूलाई नाम लाउनु गइरहेको छु.
अब त मेरो फटाफट नाम दिनु भए भन्दै थिए अब भन्सार्यले क्वेसन गरिहाल्नु भयो नाम के पठाउनु भयो र बाँच्नुले एकले कसै बोलाउनु हुन्छ भने नाम के हाल्नु भट्टामा हाम्रो कार्यक्रममा सबै साथीहरूले हाम्रो नाम दिन एमएलसीमा कार्यका साथ रहनु भएको छ र यसले मैले फेरि अर्को नाम पाएको छु यहाँ गुरुङ किसानमा आउनु भएको मैले कहाँदेखि पाल्नुभयो होला दुर्गादी गाडीमै आउनुभएछ हजुरको त कालो है यति टाढोदेखि आयो कि के गर्नु भनेर भनिसक्नु छैन हेर बाबै अनि त्यही भएर मोटरमा आइजाने मोटर पनि यति राति आउनुभएको छ नमस्ते पल्लो माया गर्नुहुन्छ सधैँ आउनुहुन्छ आफ्नो कसैले फुकाउनुहुन्छ अनि माया भने यति राति आउँदाखेरि अब गाडीमा त आउने छोरीहरू कर्मसँगै नेपालमा गए नि कपालसँगै भन्छ त्यही भएर अब सँगसँगै आइजा नि त हो नि अब हाम्रो सम्पूर्ण साथीभाइ नमस्ते नेपाललाई माया गर्ने साथीहरू भाइसँग नमस्ते नेपाल हो त त्यस्तो हुनै पर्यो नि अनि दुर्गाजी अब तपाईँलाई के सुन्छ कि म चाहिँ आइरहेको छ अनि तपाईँलाई के कति बनाइरहेछ तिज त अब बाँकी छ लाग्नु बाँकी छ के भन्नु यतातिर अब तिज अब के चाहिँ भनेर नमस्ते नेपालको सबै परिवारलाई दर्शाउनु बोलाउँछु भनेर अग्रिम निम्त गर्न लाग्यो नि त राजकुमारीजी मोटरमा चढी चढिकन ए अब त्यही त मैले पनि यहाँ नमस्ते नेपालमा सबै साथीहरूलाई निमन्त्रणा गरिरहेको नमस्ते ढिलो आइपुग्छ पानी पर्छ बाटो बिग्रिन्छ गाउँमा हो टाढो छ जोग सानो जोग छ है गाउँघर अब यो दर खाने कुरा आइहाले दरै खाने कुरा गरौँ अब तपाईँहरू हाँस उठ्यो भने चाहिँ कान सुनेर हाँस्नु हाँस उठेन भने मुख लिएर बस्नु हुँदैछु गाउँतिर गाउँमा गाउँमा एकजना बुढी मान्छे बसे रे गाउँमा अब के गर्नु बडा बुढी मान्छे गाउँमा बसिरहेको अनि बसिरहेको एकजना गाउँमा बडा बुढीलाई भेट्नलाई त हाम्रो गाउँतिर त चलाउँछ नि पाहुना आउँछ बडा बुढी मान्छेलाई भेट्न हुनेछ त्यहाँनिर पाहुना आएर बसे अनि बुढी मान्छेले खाना साना पकाएर दिन्छ अरे अनि पाहुनाले खायो अनि बाबु खाना कस्तो भएछ आज अनि ठिकै छ आमा मिठो छ भने अनि बाबु नुन लागेन खानामा लागे छ आमै खुर्सानी लागेन आमा के बाबु लागे आमा ठिकै छ भन्दै खाँदै गरेछ अरे अनि खाने लास्ट होइन बाबु अचार लसुन लागेको छ थिएन आज खानामा भनेछ अरे अनि होइन आमा लागे छ अचार लसुन किन नभएको अनि होइन के गर्नु हाम्रो घरमा यस्तो ब्लेन्डर छैन पिस राम्रोसँगले पिसेर हाल्नलाई ब्लेन्डर छैन मिसिन छैन
अगाडि अपरेटिङ गर्नु हुनको लागि अनुरोध गर्छु। हामी यसबाट